यो दुईजना महिलाहरू चाहिँ यिनीहरू 67 सालबाट चाहिँ त्यो आश्रममा लागेको हो। त्योभन्दा अगाडि चाहिँ त्यति होइन, अलि बाहिरमा त्यो आश्रममै यिनीहरू चाहिँ 67 सालबाट चाहिँ यिनीहरू उतै लाग्ने भनेर हाम्रो गुम्बाबाट चाहिँ हिँडेको यिनीहरू। पछि चाहिँ यिनीहरू त्यहाँ पुगेन भनेर हामीले बुझ्न पढाउँदाखेरि त्यहाँ आश्रममा भएको थियो यिनीहरू र अहिले चाहिँ त्यो आश्रममा छैन भन्ने कुराहरू आउँछ। पटक पटक उहाँको चाहिँ परिवारहरू सोद्धाखेरि होइन 67बाट उहाँहरू चाहिँ अब पहिला हाम्रो 67मा पूजा थियो नि, पूजाको बेलादेखि त्यहाँ 67मा हामीले धेरै पूजा गऱ्यौँ त्यहाँ बेलामा थियो। त पुरै छोडेर चाहिँ गएको चाहिँ उनीहरू 68बाट चाहिँ त्यो आश्रममा लाग्यो। अब त्यो आश्रममा त हजुरहरू जस्ता हजारौँ मान्छेहरू आउने जाने गरिराखेका हुन्छन्, को मान्छे कहाँ गयो हामीलाई थाहा हुँदैन भनेर आश्रम स्रोतले भनेको छ हामीलाई। यो विषयमा चाहिँ तपाईँहरू के भन्नु? अब हामी त के भन्छौँ भने जो मान्छे त्यहाँ आनी भएर बस्छ नि, केसै मुन्डन गरेर त्यहाँ त आनी भनेको चाहिँ एउटा घरि जाने घरि आउने मान्छे होइन, त्यहाँ आश्रमको चाहिँ एउटा स्थायी हुन्छ, त्यसको चाहिँ रेकर्ड हुन्छ। तपाईँको अरू चाहिँ मुन्डन नगरिकन एउटा आउने जाउने भक्त भनेको छुट्टै हुन्छ। मुन्डन गरेर नै त्यहाँ बस्ने व्यक्तिको चाहिँ एउटा त्यसको रेकर्ड हुन्छ, त्यसको आउने जाने कुरो हुन्छ। गयो भने पनि कहाँ गयो भने त्यसको खोज हुन्छ, खोज गरेर आफ्नो उसको परिवारलाई बोलाएर जिम्मा दिनुपर्ने कुराहरू हुन्छ। त्यस कारणले अरूबाट त झर्झन दर्शन आउँछ, त्यो अर्कै कुरा हो। र जो त्यो दुईजना त त्यहाँ मुन्डन गरेर उहाँहरूको ड्रेस नै चाहिँ नि पहिरेर बसेको हो नि त, त्यस कारणले गर्दाखेरि त्यो जिम्मेवारी त उहाँहरूको हुन्छ। यदि हराएको भयो भने उहाँले चाहिँ रिपोर्ट दिएर यो दिनबाट चाहिँ यस्तो आनीहरू हरायो के छ भनेर चाहिँ नि एउटा उहाँहरूबाट पनि आउनुपर्छ नि। त्यसमा अहिलेसम्म त्यो नभएको हुँदाखेरि चाहिँ यो चाहिँ खोज हुनुपर्छ, सत्य तथ्य खोज्यो। हामीले कुनै पनि यसलाई उहाँलाई विरोध गरेर उहाँलाई उ गर्न खोज्या होइन, किनभने मान्छे हराएको छ, परिवारलाई दुःख लागिरहेको छ, हामीलाई पनि दुःख लागिरहेको छ। त्यसैले भोलि त्यस्तै गरे पनि अर्को पनि हराउला, त्यो कुरा नहोस् भन्न चाहन्छु हामी। तपाईलाई चाहिँ शंका के लागिरहेछ? शंका चाहिँ के लाग्छ भने अहिले तपाईको विदेशमा जाने इराक जस्तो राष्ट्रहरूमा दिनौं चाहिँ लडाईँ भएको राष्ट्रहरूमा पुगेको मान्छेहरूको त अहिले चाहिँ नि तपाईको प्राविधिक युगले गर्दाखेरि कन्ट्याक्ट हुन्छ फोन। त यत्रो वर्षसम्म एउटा फोन पनि कन्ट्याक्ट नहुँदाखेरि चाहिँ यो कसरी चाहिँ के भयो त भन्ने कुरो चाहिँ हामीलाई चाहिँ शंका लागेको छ। हेर्नुस्, त्यस कारणले गर्दाखेरि यो शंका निवारण गर्नको लागि नेपाल सरकारको जुन प्रशासनले त्यसलाई राम्रोसँग अनुसन्धान गर्नु पर्यो। त्यहाँ कोही पनि छिर्न दिन, दुनियाँ छ त्यहाँ तपाईको त्यहाँ उनीहरूको नियमहरू, त्यसलाई नेपाल सरकारले सत्य तथ्य त्यहाँ चाहिँ छानबिन गरेर ती व्यक्तिहरूलाई सोधपुछ गरेर कोही न कोही त त्यहाँ चाहिँ छ नि त मान्छेहरू कहाँ त्यहाँ के भइरहेछ कसो भइरहेछ त्यहाँको प्रत्येक मान्छेलाई एक एक गर्यो भने त्यहाँ सबै कुरो पत्ता लाग्छ। त्यस कारणले त्यो कुरो चाहिँ नेपाल सरकारले गरिदिनु पर्यो। तपाईलाई चाहिँ मारिदियो जस्तो लाग्छ अथवा बाहिर लगेर बेचियो जस्तो लाग्छ? अहिलेसम्म कन्ट्याक्ट नहुँदाखेरि चाहिँ हामीलाई चाहिँ अब त्यो चाहिँ अब बाहिर लगेर बेच्यो भन्नु पनि हामी सक्दैनौँ त्यो कुरो चाहिँ होइन। अहिलेसम्म कन्ट्याक्टमा त्यही भएको मान्छे त कि मारियो हुनुपर्छ होइन, बाहिर भएर कन्ट्याक्ट पनि अहिलेसम्म त कहीँ बम्बईतिर बेच्या भने कति मान्छे त कन्ट्याक्ट भइरहन्छ नि। त्यस कारणले अहिलेसम्म चाहिँ मान्छे कतै नै कन्ट्याक्ट नहुँदाखेरि यिनीहरू चाहिँ पक्कै नै गायब नै भयो कि भन्ने चाहिँ शंका चाहिँ हामीलाई त्यो लाग्छ। हामीले धेरै सहयोग गर्यौँ उहाँहरूलाई। त्यो तपस्या स्थलमै धेरै समय बस्नुभयो, पछि मात्रै कुरा नमिलेपछि तपाईहरु? हजुर हो। त्योभन्दा अगाडिका तपस्वीको गतिविधि चाहिँ कस्तो थियो? गतिविधि चाहिँ हामीले अगाडि पनि एकजना चाहिँ भाइलाई पनि तरवारले हान्यो होइन, त्यो मिडियामा पनि आएको सत्य कुरा हो। त्यहाँ पछि महिलाहरूलाई पनि धेरै चाहिँ कब्जामा राख्यो, त्यो सत्य कुराहरू हो। अनि एकजना भाइ चाहिँ कस्तो थियो भन्दाखेरि उसलाई जहिले पनि सपनामा तपस्वीले देखेर तपाईले दर्शन गर्छु भनेर चाहिँ बिहान आउँदाखेरि साइकलमा आउँदाखेरि यो चाहिँ सिआइडी हो भनेर तपस्वीले नि निर्घात पिटेर त्यो भाइलाई चाहिँ नि तपाईको उ गर्यो। त्यसपछि चाहिँ नि त्यहाँको समितिहरूले गाउँ गाउँमा खबरदार यो मान्छे मर्यो भने तपाईहरु भोलि जेल पर्छ, यो मान्छेलाई आफ्नो बाउ के अरे परिवार बोलाएर तुरुन्त जिम्मा लगाइदिनु भनेर हामीले चाहिँ नि समितिले दबाब दिएपछि समितिले नि बाउहरू बोलाएर चाहिँ त्यो जिम्मा लगाएर पर्थ्यो। त्यस्तो घटना अहिले पहिला पनि घटेको हो। र बीचमा हामीले त्यहाँ छोडिसकेपछि कतिपल्ट त्यहाँको चाहिँ नि घाँस दाउरा गर्नेहरूलाई पिट्ने, त्यहाँको चौधरीहरूलाई पिट्ने धेरै घटनाहरू त छ नि आफ्नै ठाउँमा। त्यस कारणले उहाँको गतिविधि चाहिँ ठिक थिएन। तैपनि उसले तपस्या राम्रो गरोस् भन्ने हाम्रो उ थियो। जब तपस्याबाट भाग्ने गायब हुने फेरि निस्किने भएपछि हामीलाई शङ्का लाग्यो उसलाई, त्यहाँदेखि हामीले छोडिदियो। भनेपछि बन्धन यौन दुराचारी र हत्यारा हो। त्यो त अब यौन दुराचारी हत्यारा भन्ने कुरो चाहिँ अब अस्ति पनि एउटा मिडियामा आयो, गङ्गामायाले त आफूले भनिसक्नु भएको छ होइन। त्यो हिसाबले नभइकन त किन बोल्ला गङ्गामाया, हामी पनि यो चाहन्छौँ सत्य तथ्य त्यो गङ्गामायालाई पनि राखेर गरिदिनु पर्यो होइन। अब यदि होइन थियो भने अहिलेसम्म त्यहाँको मान्छे किन गायब भयो, हामी यो चाहन्छौँ। तपाईहरुको अहिलेसम्मको अध्ययन अनुसन्धान तपाईले पनि गर्नु भएको छ। तपाईहरुको अध्ययन र अनुसन्धानले के बताउँछ भने बन्धन यौन दुराचारी र हत्यारा हुन् त?
प्रश्न भनिदिनुहोस् त। प्रश्न के हो भन्दाखेरि मान्छे अहिलेसम्म गायब भएको कारणले त अब हतियारै भन्न त्यही चर्चर काटेको देखेको छैन। मान्छे बेपत्ता छ हैन। मान्छे किन गायब भयो हाम्रो खोज चाहिँ त्यही। यौन दुराचारीको सम्बन्धमा यौन दुराचारीको सम्बन्ध स्वयं गङ्गामाया स्वयंले गएको कारणले यदि होइन थियो भने गङ्गामाया किन बोल्छ हैन। हो दुराचारै हुन सक्छ किनभने उ स्वयं बोलेको छ नि त। कसैले आफ्नो इज्जतलाई चाहिँ उसमा राखेर बोल्न सक्छ। महिलाले एउटा उसले दुःख त्यही ठाउँमा चाहिँ आनी बनेर उ बसेको व्यक्ति हो। त्यागी भएर बसेको व्यक्तिले मलाई यसरी चाहिँ बलात्कार गर्यो भनेर जुन गङ्गामायाले बोलिराखेको छ नि मिडियामा त्यस कारणले गर्दाखेरि त्यो हिसाबमा चाहिँ त्यहाँ धेरै महिलाहरूले चाहिँ नि उ भएको छ। त्यसलाई चाहिँ राम्रोसँग अनुसन्धान गरेर सत्य तथ्य आउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। अहिले तपाईलाई तपस्या स्थलमा जान दिइदैन जस्तो। हजुर तपस्या स्थलमा तपाईले जान पाउनुहुन्छ हैन। त्यहाँ जान त पहिले रोक्छ नि। यहाँ त अनुमति लिएर आऊ भन्छ। कसको अनुमति? कसको अनुमति लिएर आऊ भन्छ। अब बमजन भित्र बस्छ अनुमति कहिले। बमजनसँग हाम्रो सम्पर्क छैन। बमजनले त हामीले त चाहिँ नि के अरे 66 सालमै छोड्यो। हामीसँग सम्पर्क मानिस बेपत्ता भएको सम्बन्धमा तपाईले त्यहाँ कुरा गर्नु भएन? हजुर हाम्रो 4 जना मान्छे हराए मान्छे कहाँ छन् भनेर तपाईँ त्यहाँ खोजबिन गर्नु भयो? त्यहाँ म आफै खोजबिन गएन। उहाँको परिवार पटक पटक जानु भएको छ। परिवारहरु आउनु भएको के भने? हजुर परिवारलाई के भने? अब परिवारकोलाई चाहिँ अब यहाँ छैन तिम्रो मान्छेको हामी गोठालो छैन भन्ने जवाब दिन्छ अरे भनेर परिवारहरु यहाँ आउनु भएको छ।